स्लाइड शेयर भइरहेछ रसिक बस सर मैले तपाईँहरूलाई एउटा प्रब्लम दिएको थिएँ होला लास्ट टाइम हजुर दिनुभएको थियो सल्भ गर्नुभयो हजुर सर हजुर गरे हो सर तर लास्ट टाइम राम्रो रहेछ सर क्वेसन बनाएर दिनुभएको थियो लानुभयो होइन सर त्यो लेन्दी भयो क्या अलि होइन यतिको सम्मको क्वेसन आउँछ एक्जाममा पनि ए सर त्यसैले त अलि लेन्दी भएको थियो अनि त्यो गर्दा गर्दै होइन यो क्वेसन लेन्दी नै हुन्छ एक्जाममा आउने क्वेसन पनि होइन प्रायः जसो हजुर सर यो क्वेसन तपाईँको वर्ल्ड क्वेसनमै आइसकेको क्वेसन पनि हो हुन त मैले त्यो अलिअलि चेन्ज होला होइन उस्तै हो मैले त त्यहाँ अब कति याद गरेँ त्यो अनुसार लेखे हो तर यो यतिको क्वेसन चाहिँ आउँछ कि तपाईँले सल्भ गर्नुभयो त्यो ग्रुपमा पठाउनुहोस् त सल्भ गर्नुभएको छ त्यो चाहिँ त्यो जुन हाम्रो रसिक भाइले ग्रुप बनाएको छ नि कन्ट्रोलको त्यसमा पठाउनुहोस् त राहुल भाइ हजुर सर पठाइरहेको छु सर सबै साथीहरूले सल्भ गर्ने साथीहरूले पढाउनु होला है किरण भाइले पठायो है अलि धेरै न 4 भएछ नि त किरण भाइ है सल्भ गर्दाखेरि सर बाँकीको 4 छ सर त्यो पनि पठाउनु सर पढिमै हजुर सर बाँकीको नि अलि धेरै नै 4 छ सर त्यो लेन्दी भएर कता कता प्लस माइनस मिस्टेक भएर काटेको थिएँ कि पठाए त्यो किरण भाइ तिमी बोलिरहेछौ मैले सुनेको मैले बोलाएको सुनेछु
त्यो तिमीले चाहिँ त्यो चाहिँ M2 मास बडीको फ्री बडी डायग्राम बनाछौ नि त्यहाँ हेर त त्यसमा चाहिँ त्यो K2 को इफेक्ट चाहिँ छुटेको हो छुटेको हो तपाईको M2 को फ्री बडी डायग्राममा K2 को चाहिँ छुटेको छ है त्यसलाई इन्कर्पोरेट गर्नु होला नि रसिकले फेरि K3 भनेर एजम्सन गर्यो बनाएको K1 K2 K3 K2 कि K3 को इफेक्ट चाहिँ बा छुटेको होला है K2 भन्दा नि K3 को इफेक्ट छुटेको हो किरण भाइकोमा अब तिमीले त्यहाँ लेख्दाखेरि K2 लेखेछौ हैन सल्भ गर्ने प्रब्लम त भएको होइन नि सुनिल सर फ्री बडी डायग्राम त बन्यो सर हजुर त्यो सर ल्याप्लेस लिएर त्यो गर्दाखेरि अलिकति लेन्दी भएको थियो त्यसमै एउटा ठाउँ प्लस मिस्टेक भएको थियो हाल्नलाई अनि त्यसले गर्दा पछाडिको रङ भएको थियो ठीक छ मेथड यही हो निकाल्नलाई त ट्रान्सफर फंक्सन x2/fs मात्र निकाल भने हैन र मैले त्यसमा हो x2/fs नै निकाल्न भनेको हो त्यही मात्र भन्नुहुन्थ्यो मैले त त्यही मात्र गरे हो x2/fs नै निकाल्ने हो निकाल्न त तपाईले को बोल्नु भयो भन्नुस् न अहिले त्यो यहाँ गर्नु भयो अभिषेक अभिषेक यहाँ पठा छ सर हेर्नु त अभिषेकले ओके M1 को गर्यो हैन FC अघि किरण भाइकोमा चाहिँ यो के भन्छ फ्रिक्सनको पनि छुट्या जस्तो लाग्यो है FC1 र FC2 गरेर दुईटा फ्रिक्सन फोर्स पनि दिएको छ नि हैन सो फ्रिक्सन पनि छुटेको छ है M1 तपाईले बीचमा M2 M3 चाहिँ मास 0 को बडी एजम्सन गर्नुभयो सो K3 र B1 ले तपाईको M2 मा गयो सो त्यहाँबाट चाहिँ M2 B2 र FC2 M1 अलमोस्ट ठीक छ यो K1 को पनि K2 को पनि K3 को पनि M1 र FC1 obtaining the free body diagram thing 1 2 3 तीनटैको इक्वेसन लेख्नु भयो त्यसपछि चाहिँ ल्याप्लेस ट्रान्सफर्म गरेर ओके x2 एउटाबाट fs आयो एउटाबाट x2 आयो अनि त्यो दुईटाबाट अनि x2/fs यो त मिलेन नि त तपाईको त्यो के रे दुईटा मात्र फोटो पठाउनु भएको छ हैन अभिषेकले हजुर हजुर हो x2/fs भनेको त चाहिँ त्यहाँ x1s र x3s दुईटा भेरिएबल बाँकी छ नि एक्सप्रेसनमा ठीक छ हजुर सर त्यो x1s र x3s भेरिएबल नै राख्नु भएन नि त त्यो त चाहिँ सब्स्टिट्युट गरेर हटाउने नि त्यसलाई हो x1s र x3s लाई चाहिँ त्यहाँ सब्स्टिट्युट गर्नु पर्यो अर्को दुईटा इक्वेसनबाट अनि x1s र x3s दुईटैलाई चाहिँ fs र x2 त ओभरअल तपाईको फाइनल एक्सप्रेसनमा चाहिँ भेरिएबल x2s र fs मात्रै हुनु पर्यो यहाँ x1 र x3 पनि भेरिएबल हो नि त यो भेरिएबल हुनु भएन कि तपाईको यो कोएफिसिएन्टहरु मात्रै कन्स्ट्यान्टहरु मात्रै हुनु पर्यो कि यो ट्रान्सफर फंक्सनको चाहिँ एक्सप्रेसनमा भेरिएबल हुनु भएन कि ए हुन्छ सर अभिषेकले गरेको ठीक छ अब x1 र x3 को भ्यालुलाई चाहिँ रिप्लेस गर्नु पर्यो है ए हुन्छ सर राहुलले त्यो रिप्लेस गरेछ सर गर्न गरे सर तर म गरे सर कस्तो त्यो काटाकुटी भयो अलिकति दुईटा मात्र फोटो पठाएको हैन शेयर गरेर पठाइरा थिए अब त्यो पनि गरेर पठाइरा छु 1 2 3 4 5 6 7 जनाले पठाउनु 8 जनाले पठाउनु भयो अरु कसैले पनि गरे हैन ओके ठीक छ अब यो मैले यति नै छोडेको छु तपाईहरु चाहिँ अब वर्ल्ड क्वेशन मैले यदि वर्ल्ड क्वेशन चाहिँ मसँग भएको क्वेशनहरु तपाईलाई शेयर गरौँला अनि म तपाईलाई अब ट्युटोरियलहरु पनि पठाउँछु विस्तारै अनि सल्भ गर्दै जानुस् पछि केही कन्फ्युजन भयो भने सोध्नु होला अब यो भन्दा नयाँ कुरा केही पनि छैन यसमा छन चाहिँ है
नयाँ कुरा छैन यो मेकानिकल सिस्टम मोल्डिङमा यही नै कुरा हो प्र्याक्टिस जति गर्यो उति चाहिँ आफूलाई चाहिँ इजी हुने हो त्यो हुनाले अब म तपाईहरुलाई बिस्तारै ट्युटोरियलहरु पठाउँछु सल्भ गर्दै जानु कन्फ्युज भयो भने सोध्दै जानु होला सो आज चाहिँ हामी अब यो इलेक्ट्रिकल कम्पोनेन्टको मोल्डिङबाट चाहिँ अलिकति स्टार्ट यतापट्टि यो डिस्कसन गर्छौं फर्स्टमा अनि त्यहाँबाट चाहिँ इलेक्ट्रिकल मेकानिकल सिस्टम एनालोजीलाई चाहिँ डिस्कसन गर्छौं है सो नर्मल्ली हामीले यो इलेक्ट्रिकल सिस्टम मोल्डिङको कुरा गर्दाखेरि सबभन्दा पहिला त बेसिक एलिमेन्ट्सहरु जो रेजिस्टेन्स इन्डक्टेन्स र क्यापासिटेन्स भन्छौं इलेक्ट्रिकल सर्किटमा सो यसको बेसिक एलिमेन्टको चाहिँ हामीले फ्रिक्वेन्टली युज गर्छौं सो यसलाई चाहिँ हामीले टाइम डोमेनमा जसरी ओम्स ललाई V इक्वल्स टु IR भनेर लेख्छौं यु नो नर्मल्ली V इक्वल्स टु IR भनेर लेख्छौं ओम्स ललाई त्यसलाई हामीले ल्याप्लेस ट्रान्सफर्म लियौं भने इफ यु टेक द ल्याप्लेस ट्रान्सफर्म अफ दिस एक्सप्रेसन हामीले VRS इक्वल्स टु IRS इन्टु IR भनेर गर्न सक्छौं या स्टुडेन्टमा सिम्पली है VRS इक्वल्स टु IRS इन्टु R भनेर लेख्न सक्छौं सिमिलरली इन्डक्टरको केसमा हो भनेदेखि हामीलाई अर्को चाहिँ नर्मल्ली युज हुने इलेक्ट्रिकल भनेको एलिमेन्ट भनेको इन्डक्टर हो इन्डक्टरमा चाहिँ हामीले भोल्टेजलाई इन्डक्टरको भोल्टेजलाई चाहिँ VL इक्वल्स टु L DI ओभर DT भनेर लेख्छौं यो चाहिँ व्हिच इज इन टाइम डोमेन यसैलाई अब हामीले ल्याप्लेस ट्रान्सफर्म लियौं भने VLT भनेको VLS भनेर लेख्न सक्छौं अनि L यो डेरिभेटिभको S आउने भयो LS अनि ILS हुने भयो सो यो सबै क्यापिटलमा हुन्छ सो VLS इक्वल्स टु SL LS ILS भनेर लेख्न सक्छौं यो हामीले इन्डक्टरको चाहिँ एक्सप्रेसनलाई इन्डक्टरको भोल्टेजको एक्सप्रेसनलाई चाहिँ ल्याप्लेस ट्रान्सफर्ममा कन्भर्ट गर्यौं भने है मैले अब यो ल्याप्लेस ट्रान्सफर्मको एक्सप्रेसनहरु फर्मुलाहरु तपाईहरुले म्याथमेटिक्समा पढिसक्नु भएको छ भन्ने अजम्पसनले चाहिँ मैले अहिले एक्सप्रेसनहरु यहाँ लेखेको छैन है अर्को एलिमेन्ट भनेको क्यापासिटेन्स हो क्यापासिटर हो क्यापासिटरमा पनि हामीले यो भोल्टेजको एक्सप्रेसनलाई भोल्टेज अक्रस द क्यापासिटर क्यान बी रिटन एज 1/C इंटीग्रेशन अफ IC dt भनेर लेख्न सक्छौं सो IC भनेको करेन्ट थ्रु दैट क्यापासिटर हो सो that is the time that expression is in time domain सो अब यसको पनि हामीले ल्याप्लेस ट्रान्सफर्म लियौं भने इंटीग्रेशनको ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि 1/रेसिप्रोकल अफ S आउँछ सो VCS इक्वल्स टु 1/C त कन्स्टेन्ट भइहाल्यो इंटीग्रेशनको 1/S अनि ICS भनेको हामीले सिम्पली VCS इक्वल्स टु 1/CS इन्टु ICS चाहिँ हाम्रो क्यापासिटरको जुन यो भोल्टेजको एक्सप्रेसनलाई चाहिँ ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि यो एक्सप्रेसन पाउँछौं सो resistance inductance and capacitance are the basic component of the electrical system for modeling electrical system the electrical network is formed by using RLC and voltage and current source normally electrical network भन्ने बित्तिकै हामी RLC component भएको network with voltage and current source or any one of them so differential equation can be formed by using KCL for various node अब हामीले differential equation हरु चाहिँ KCL युज गर्न पनि सक्छौं if we have available the number of nodes or कहिलेकाहीँ क्लोज लूपहरु अब डिफाइन्ड छ भनेदेखि हामीले KVL युज गर्न पनि सक्छौं so we can find the differential equation either by using the KCL or KVL transfer function can be obtained by using अब जब डिफरेन्शियल इक्वेसन आइसक्यो भने त अगाडिको हामीले जुन मेकानिकल सिस्टम मोल्डिङमा गरेका छौं त्यो भनेको डिफरेन्शियल इक्वेसन आइसकेपछि यहाँ हामी ल्याप्लेस ट्रान्सफर्म युज गर्छौं र ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि आउटपुट भेरिएबल कुन हो र इनपुट भेरिएबल कुन हो त्यो दुईटाको रेशियो लिइसकेपछि त दैट गिव्स द ट्रान्सफर फंक्शन हैन So the transfer function can be obtained by taking the Laplace transform of the differential equation and rearranging them as a ratio of output to input. So the describing equation of the above basic electrical components are given below. So resistance of B equals to IR. So
करेन्ट लेख्नु छ भने I equals to V by R भइहाल्यो। इन्डक्टरमा चाहिँ हामीले भोल्टेजको एक्सप्रेसन सिम्पली V equals to L di by dt भन्न सक्छौँ भने करेन्ट भनेको I equals to यसैबाट चाहिँ हामीले V by L अनि डेरिभेटिभलाई चाहिँ इन्टिग्रेट गर्यौँ भने डेरिभेट हट्ने भयो। सो 1 by L इंटीग्रेशन VT dt भनेर चाहिँ इन्डक्टरको करेन्टको एक्सप्रेसन लेख्न सक्छौँ। सिमिलरली क्यापेसिटरको भोल्टेजको एक्सप्रेसन चाहिँ 1 by C इंटीग्रेशन IT dt हुन्छ। त्यसरी नै यसको चाहिँ C लाई यसले मल्टिप्लाई गर्यौं C into dV इंटीग्रेशनलाई चाहिँ हामीले क्यान्सल गर्न डेरिभेटिभ गर्छौं। सो C dV by dt ले चाहिँ करेन्ट थ्रु क्यापेसिटरको एक्सप्रेसन चाहिँ हामी लेख्न सक्छौं। सो त्यसो भने केही एक्जाम्पल हेरौं न त एउटा है, सँगसँगै गर्नु होला है सर। पहिले यसको एउटा प्रब्लम हामी डिस्कसन गर्छौं, नेक्स्ट प्रब्लम तपाईहरुले गर्नुहुन्छ। सो हामीसँग we have a electrical network here. So we have this source ET R1 R2 C1 C2 र अनि यो क्यापेसिटर across C2 चाहिँ taken as the output terminal and output voltage is assumed as V2T है। यो क्यापेसिटर C2 को across को भोल्टेजलाई चाहिँ आउटपुट भोल्टेज भनेर चाहिँ एजुम्सन गरेको छ। सो सबभन्दा पहिला if we can rearrange the network हामीले rearrange गर्नुपर्छ है। जस्तो हामीले रिअरेन्ज गर्नको लागि एउटा सोर्स ट्रान्सफर्मेसनको एप्रोच पनि युज गर्न सकिन्छ। हामीले बेसिक इलेक्ट्रिकलमा पढेको छौं, a voltage source with resistance in series can be interchanged with the current source with resistance in parallel है, with the value with the magnitude of current source to the ratio of that voltage and resistance. So that is, if we have the voltage source of V volt and a series resistor of R resistance, then the magnitude of current source will become the ratio of that V and R. So and this same value of resistance will be kept in parallel. So हामीले यसरी चाहिँ a voltage and resistance, voltage source and resistance in such manner can be replaced with the current source and resistor. Similarly, this process is vice versa as well. So current source with resistor in parallel can be replaced with the voltage source and resistor in series as well. So in this case as well, the magnitude of the voltage source is given with the product of this current and resistance. So this network can be redrawn like this network. So this voltage source ET and series resistor R1 can be replaced with the current source E by R1 and the parallel resistance R1. So यो सेक्सन चाहिँ हामीले यो सेक्सनले चाहिँ रिप्लेस गर्न सक्यौं। बाकी नेटवर्क त के छ, एजिटी छ है। बाकी नेटवर्क त के छ नि, एजिटी छ नि। अब त्यहाँ पछाडी चाहिँ यो दुईटाले चाहिँ ड्रा गरिसके, यो पछाडी C1 छ अनि R2 छ अनि C2 छ, C1 R2 र C2 छ। अब हामी यो नेटवर्कमा के गर्न सक्छौं भने यो चाहिँ नोड, यसमा त टोटल कतिवटा नोड छ यो नेटवर्कमा? नोड त दुईटा नै हो, तर अहिले हामीलाई यो C2 को नोड दुईटा भन्नुको मिनिङ चाहिँ के हो भने यो खास एक्ज्याक्ट नोडको कुरा गर्ने हो भने त यो एउटा नोड भयो, यो सबै कमन ब्रान्च हो, बीचमा कुनै पनि एलिमेन्ट छैन अनि यो सबै पनि कमन ब्रान्च हो। सो वी हैव टु नोड्स अल टुगेदर। तर अब हामीलाई क्यापेसिटरको एक्रोसको भोल्टेज आउटपुट भोल्टेज भएको हुनाले यो पोइन्टलाई पनि हामीले अहिले नोड मान्छौं। त्यो पोइन्टलाई नोड मानिसकेपछि के हुन्छ भने हामी के गर्छौं त भन्दाखेरि, if we grounded this point, यदि यो बटम साइडको पोइन्टलाई चाहिँ if we grounded it, then we can assume the V1 for this node and V2 for this node. भनेपछि अब यो V1 भने यो नोड 1 र यो नोड 2 मा अब हामीले नोडल इक्वेसन चाहिँ इजिली अप्लाई गर्न सक्छौं। नोडल इक्वेसनले के भन्छ भन्दाखेरि सम अफ करेन्ट, नोडल इक्वेसन भनेको केसीएल लगाउने हो, किर्चोफ्स करेन्टलाई अप्लाई गर्ने हो। So sum of current about a node is 0. Algebraic sum of the current about a node is 0. So that gives
अब त्यही इक्वेसनको हामीले नोड 1 मा केसीएल लगायौं भने के देखिन्छ त भन्दाखेरि यहाँ हेर्नुभयो भने यो E by R1 करेन्टको डिरेक्सन त के छ अपवर्ड छ भनेको टुवर्ड्स द नोड छ अब अननोन करेन्ट जतिलाई हामी आउटवर्ड हैन आउटवर्ड फ्रम द नोड भनेर एजम्पसन गर्छौं त्यसो भयो भने यो ब्रान्चको चाहिँ करेन्ट चाहिँ V1 by R1 हुने भयो है सो अब हेर्नुस् त यहाँनेर एट नोड 1 मा चाहिँ हामीले किर्चफ्स करेन्टलाई एप्लाई गर्यौं भने नोड 1 मा सो यो ब्रान्चको करेन्ट भनेको V1 by R1 ले दिने भयो हैन V1 by R1 जुन आउटगोइङ हुन्छ यो फर्स्ट करेन्ट सोर्स त अपवर्ड नै छँदैछ E by R1 C1 भन्ने क्यापासिटरमा करेन्टको एक्सप्रेसन के हुन्छ भन्दाखेरि त C1 dV by dt त क्यापासिटरको एक्रोसको करेन्टको एक्सप्रेसन हो C dV by dt सो जुन यो C1 d V1 by dt चाहिँ यो क्यापासिटर एक्रोसको करेन्टको एक्सप्रेसन हुने भयो अनि यो R2 एक्रोसको करेन्टको एक्सप्रेसन के हुन्छ भन्दाखेरि यदि हामीले यहाँ आउटगोइङ एजम्पसन गरिरहेका छौं भने V1 minus V2 divided by R2 चाहिँ यो ब्रान्चको करेन्टको एक्सप्रेसन हुन्छ सो यहाँ तपाईले देख्न सक्नुहुन्छ V1 minus V2 by R2 यो आउटगोइङ यो पनि आउटगोइङ भयो यो त इनकमिङ छ सो अब यसैलाई हामीले यहाँ KCL भनेको सम अफ इनकमिङ करेन्ट इक्वल्स टु सम अफ आउटगोइङ करेन्ट हो सो हामीले we can see the outgoing currents are V1 by R1 plus C1 dV1 by dt plus V1 minus V2 by R2 these are the outgoing currents and E by R1 is the incoming current so यो एउटा नोड 1 को KCL बाट आएको इक्वेसन भयो अब on taking the Laplace transform यसको Laplace transform लियो भने we can write V1s by R1 plus C1 अब डेरिभेटिभ को चाहिँ Laplace transform लिँदा s V1s आउने भयो plus V1 by R2 minus V2s by R2 equals to ES by R1 so अब तपाईले यसलाई चाहिँ भेरिएबललाई चाहिँ एक साइड तिर V1s जतिले कमन लिनु हो V2s र ES आयो अब त्यसपछि तपाई नोड 2 मा जानुहुन्छ नोड 2 मा पनि किर्चफ्स ल एप्लाई गर्नुहुन्छ नोड 2 मा के छ भन्दाखेरि यो नोड 2 मा हेर्नुभयो भने एउटा यो ब्रान्च यतापट्टिको करेन्ट यसलाई पनि आउटगोइङ मान्नु अर्को यो ब्रान्च यो यसलाई पनि करेन्टलाई आउटगोइङ मान्ने हो अनि किनभने हामी नर्मल्ली केसीएल एप्लाई गर्दा अननोन ब्रान्चको करेन्ट जतिलाई नोड भन्दा आउटगोइङ मान्छौं सो यो आउटगोइङ करेन्टको भ्यालु भनेको V2 minus V1 divided by R2 भयो यो चाहिँ C2 dV2 by dt हुने भयो भनेपछि अब दुईटा आउटगोइङ को समेसन इक्वल्स टु 0 गर्नु भएर यसको ल्याप्लेस ट्रान्सफर्म लिनु भयो भने दैट गिव्स द रिलेसन अफ V1s and V2s है V1s र V2s को रिलेसन आयो अब हामीलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि आउट यसको ट्रान्सफर फंक्सन सोधेको हो नि त यदि ट्रान्सफर फंक्सन सरी अब यसको यो नेटवर्कको ट्रान्सफर फंक्सन सोधेको छ भने यो V2 चाहिँ आउटपुट हो इनपुट त ES हो सो हामीलाई चाहिएको V2s डिवाइड बाइ ES चाहिएको आउटपुट को ल्याप्लेस ट्रान्सफर्म डिवाइड बाइ इनपुट को ल्याप्लेस ट्रान्सफर्म दैट इज द आवर रिक्वायरमेन्ट सो अब if we put the value of V1s from this equation to this equation फर्स्ट को इक्वेसन बाट फर्स्ट को चाहिँ हामीले डिफरेन्शियल इक्वेसनलाई ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि यहाँ जुन V1s आछ यो V1s को ठाउँमा हामीले यहाँबाट यो रिलेसन लगेर यसलाई V2s मा कन्भर्ट गर्यो भने अब हामी यसलाई सल्भ गर्दै गएर V2s र ES को रेशियो लिन सक्छौं सो सब्स्टिट्युटिङ फ्रम फर V1s फ्रम इक्वेसन टु इन इक्वेसन 1 we get अब यो चाहिँ हामीले V1s को ठाउँमा यसको चाहिँ एक्सप्रेसन लिएर राख्यौं र हामीले फर्दर सल्भ गर्यौं भने we can get the ratio of V2s and ES like this. So this gives the transfer function of this electrical network. Right? So our normally our result भनेको चाहिँ अब सुरुमा हामीले डिफरेन्शियल इक्वेसन लेख्यौं अनि त्यसपछि ट्रान्सफर फंक्सन यसलाई ल्याप्लेस ट्रान्सफर्म दिएर भ्यालु सब्स्टिट्युट गर्यौं अनि रिअरेन्ज गर्यौं भने यसरी चाहिँ ट्रान्सफर फंक्सन आउँछ भन्ने कुरोसम्म भयो अब मेथड एकदमै सजिलो छ हैन अब के हो भने म्याथमेटिकल स्टेप्सहरु अलि लेन्दी हुन सक्छ त्यहाँ अब मिस्टेक हुने चान्सहरु हुन सक्छ
So it depends on your practice. Simply यो अर्को एउटा चाहिँ यो सानो प्रब्लम छ, यसलाई ट्राई गर्नुस् त. The two-port network shown in the following figure has VIT as input voltage and V0 T as the output voltage. Find the transfer function of the network. यसलाई ट्राई गर्नुस् त. यसलाई हामी धेरै टाइम अवश्य खर्च नगरौँ है. सो अब हामीले सिम्पली यहाँ के गर्न सक्छौँ भन्दाखेरि सुरुमा we can write the differential equation. So first of all, what we do is we apply the KVL in the first loop. Right? We can apply the KVL in this loop. Yeah, so हामीले यो लुपमा KVL युज गर्यौं भने then we can write this input voltage V equals to I into R plus the capacitor across the voltage, and we know the expression of the voltage across the capacitor is given by 1 by C integration I dt. So this input voltage equals to voltage across resistor plus voltage across capacitor, and the expression for the output voltage V naught T can be written is that this output voltage V naught T is the voltage across the capacitor. So we can write this expression as V naught T equals to 1 by C integration I dt. So taking the Laplace transform of both equation and considering initial conditions 0. So अब हामीले यसको पनि Laplace transform लियौं, यसको पनि Laplace transform लियौं दुईटै इक्वेसनको Laplace transform लिइसकेपछि अब हामीलाई त V naught S by VIS चाहिएको छ. सो हामीले यो IS को ठाउँमा हामीले यो IS equals to CS V naught S भनेर यो भ्यालुलाई चाहिँ यहाँ लगेर चाहिँ सब्स्टिट्युट गर्यौं. You substitute गरेपछि then the final stage is rearranging. अब variable rearranging को मात्रै काम हो. So V naught S divided by VIS को ratio लियो भने then we can get the expression like reciprocal of CS times R plus 1 by CS. So अब यसलाई हामीले further solve गर्यौं भने that gives our output voltage by input voltage equals to 1 by 1 plus RCS. So this gives the transfer function of this electrical network. है केही कन्फ्युजन छ भने डिस्कसन गर्नु होला है, यसले सोध्नु भयो हुन्छ है. ओके, सो यो नेटवर्कमा चाहिँ मैले अहिले यति एक्जाम्पल मात्रै डिस्कसन गरौँ, पछि एज पर रिक्वायरमेन्ट वी विल डिस्कस है. सो नाउ द मोडलिङ अफ DC मोटर. Okay, so speed of DC motor can be controlled by using the field control method or armature control method. तपाईहरुले यो चाहिँ मेसिनमा पढ्नु भएको छ. हामीले DC मेसिन को स्पीड कंट्रोल चाहिँ आइदर फीड कंट्रोल मेथडबाट गर्छौं अर आर्मेचर कंट्रोल मेथडबाट गर्छौं.
फिल्ड कन्ट्रोल मेथडमा चाहिँ हामी फिल्ड करेन्टलाई चाहिँ भेराइ गर्छौँ हैन. Field control of DC motor can be achieved by varying the field current, and the armature control of speed control can be achieved by varying the armature current. So अब हामीले यो दुईटैको चाहिँ प्यारलली हामी स्टडी गर्छौँ है. फिल्ड करेन्ट DC मोटर and armature current DC motor. First of all, हामीले यसको यो डायग्राम सर्किट डायग्राम बुझ्नु पर्यो. हामीले के गर्छौं भन्दाखेरि फिल्ड करेन्ट DC मोटरको एप्रोचमा चाहिँ यो मेथडमा आर्मेचरको भोल्टेजलाई यो जुन आर्मेचर भयो यो फिल्ड भयो मोटरको है. आर्मेचर वाइन्डिङ देखाउन खोजेको यो फिल्ड भयो. हामी के गर्छौं त सबभन्दा पहिले भन्दाखेरि आर्मेचरको सप्लाई भोल्टेजलाई कन्स्टेन्ट राख्छौं है. The supply voltage VA to the armature makes constant first. Armature को supply लाई constant राख्नु, voltage constant राख्नु भनेको armature को current पनि constant हुन्छ. तर हामी speed चाहिँ control कसरी गर्छौं त भन्दाखेरि field voltage लाई चाहिँ जुन यो field voltage छ यसलाई चाहिँ vary गर्छौं. यो VF जुन field voltage छ त्यसलाई चाहिँ हामी vary गर्छौं. So this RF means resistance of field and this RV means resistance of armature. RF भनेको field resistance, LF भनेको field inductance, IF भनेको field current, VF भनेको field voltage, T भनेको torque developed, K भनेको torque constant, J भनेको moment of inertia of the rotor and load, and B भनेको frictional coefficient of rotor and load. Similarly, armature control मा चाहिँ हामी फिल्ड को सप्लाई चाहिँ कन्स्टेन्ट गर्छौं अनि आर्मेचर को भोल्टेज लाई चाहिँ भेराइ गर्छौं. यति मात्र फरक. फिल्ड कन्ट्रोलमा आर्मेचर को सप्लाई कन्स्टेन्ट गर्छौं, फिल्ड को सप्लाई भेराइ गर्छौं. आर्मेचर कन्ट्रोलमा फिल्ड को कन्स्टेन्ट गर्छौं, आर्मेचर को सप्लाई चाहिँ भेराइ गर्छौं. है अरु नोटेशन्सहरु त सेम नै भइहाल्यो. अब हामी के इक्वेसन युज गर्छौं त फिल्ड कन्ट्रोल डीसी मोटरमा भन्दाखेरि हामीलाई सबभन्दा फर्स्ट भन्दा we will use the motor developed electromagnetic torque. मोटरले कति टर्क डेभलप गर्छ भनेर हेर्छौं. यसको मोटर टर्कको रिलेसन हामीलाई के थाहा छ भने the developed torque by motor TD can be written as equals to KA phi IAT. हामीले मैले अहिले लास्ट टाइम पनि लेखेको छु जस्तो लाग्छ. टर्क इज प्रोपोर्शनल टु phi IA. So के हो भने त कन्स्टेन्ट भइहाल्यो. So TD equals to KA phi IA भन्यो. अब हामीले फिल्डमा के भनेका छौं भन्दाखेरि है यहाँबाट तपाईले के देख्नुहुन्छ भने TD डेभलप टर्क भनेको इज प्रोपोर्शनल टु फिल्ड फ्लक्स phi एन्ड फिल्ड करेन्ट भनेको. अब यो फ्लक्स भनेको केमा भर पर्छ त फिल्ड फ्लक्स भने फिल्ड करेन्टमा भर पर्ने कुरा हो. जस्तो यो एयर ग्याप फ्लक्स phi छ नि, phi त हामीले फिल्डमा करेन्ट कति सप्लाई दिया छौं IFT. फिल्डमा करेन्ट कति सप्लाई दिया छौं, बढी करेन्ट छ भने फ्लक्स पनि बढी हुन्छ, कम फिल्ड करेन्ट छ भने फ्लक्स पनि कम हुन्छ. सो दिस फ्लक्स क्यान बी रिटन एज KF IFT है. सो हामी के लेख्न सक्छौं त अब हेर्नुस् त हामी यो जुन phi को ठाउँमा KF IFT ले रिप्लेस गर्न सक्यौं. अब हामीले हेर्यौं भने KA भने पनि एउटा कन्स्टेन्ट हो, KF भनेको पनि एउटा कन्स्टेन्ट हो. र हामीले यहाँ के गरेका छौं भने आर्मेचरको सप्लाईलाई पनि कन्स्टेन्ट गरेका छौं. यो फिल्ड कन्ट्रोल मेथडमा आर्मेचरको सप्लाई पनि कन्स्टेन्ट छ भनेपछि आर्मेचर करेन्ट IA पनि कन्स्टेन्ट हुन्छ भनेपछि these three constants KA, KF and IAT armature current, these three can be replaced with a single constant KT. So KT is the single constant that is the product of KA, KF and IAT. So we can write the expression for developed torque TD equals to KT into IFT. So that gives the relation in the field control method of DC motor. The developed torque is only proportional to the field current. Field मा सप्लाई दिएको करेन्ट सँग मात्रै टर्क चाहिँ प्रोपोर्सन छ.
If we increase the field current, then the developed torque will be increased, and if we decrease the field current, then torque will also be decreased. So this is the first expression we need to know about the DC motor in field controlled method. Similarly, torque used भनेको लोड टर्कको कुरा हो। यसमा चाहिँ कस्तो हुन्छ भने यसले टर्कले भनेको कुनै मेकानिकल लोडलाई मोटरको काम भनेको कुनै मेकानिकल लोडलाई चाहिँ यो रोटरी मोसनमा घुमाउने हो। सो रोटरी मोसनमा घुमाउँदाखेरि हामी यसलाई के मान्छौँ भन्दाखेरि a body with moment of inertia J with the damper B, with the damper of damping coefficient B, त्यसो भने यसको हामीले लोड टर्क भनेको J d square theta t by dt square plus B d theta by dt भनेर लेख्न सक्छौं। So this is the expression for the load torque. Similarly, अब हामी के गर्ने हो भने लोड टर्क जति छ एउटा इक्विलिब्रियम कन्डिसनमा मोटरले त्यति टर्क चाहिँ मोटरले डेभलप गर्छ। सो हामी नर्मली के लेख्छौं भने इक्विलिब्रियम कन्डिसनमा यो मोटर डायनामिक्सबाट लोटर टर्क डेभलप्ड इक्वल्स टु टर्क युज्ड भनेर लेख्न सक्छौं। सो त्यसले के दिन्छ त भन्दाखेरि हामीलाई यो kT IFT equals to J d square theta t by dt square plus B d theta by dt भन्ने आउँछ। यो सँगसँगै लेख्दै जानु होला है सबैजनाले, हेर्ने मात्र होइन है, अहिले फेरि यो सँगसँगै लेख्दै जानुभयो भने क्लियर हुन्छ। सो यो एक्सप्रेसनसम्म हामी आयौं। यो एक्सप्रेसनसम्म पुगेपछि नाउ वी क्यान टेक द ल्याप्लेस ट्रान्सफर्म अन बोथ साइड। ल्याप्लेस ट्रान्सफर्म लियो भने देन वी विल गेट द kT IFS इक्वल्स टु JS। अब यहाँ त के हुन्छ डबल डेरिभेटिभको त s स्क्वायर थीटा s आउँछ। यो JS स्क्वायर थीटा s भनेको JS इन्टु s स्क्वायर थीटा s भयो। अनि यो त B अनि s थीटा s आयो, सिंगल डेरिभेटिभमा त s आयो। सो हामीले s थीटा s लाई इफ वी टेक द कमन देन JS plus B times s theta s आयो। सो न तपाईले अब फिल्ड IF फिल्ड करेन्टको मात्र एक्सप्रेसन लेख्नु भयो भने kT लाई पनि तपाईले राइट साइडमा लग्न सक्नुहुन्छ। सो दिस IF इक्वल्स टु JS plus B s theta s डिवाइड बाइ kT लेख्न सक्नुहुन्छ। ठीक छ, यसलाई हामीले इक्वेसन 1 भनेर लेख्यौं। नाउ अब हामीले जुन फिल्ड सर्किटमा चाहिँ सप्लाई भोल्टेज दिएको छौं नि यसमा केभीएल युज गरौँ फेरि फ्रम द फिल्ड सर्किट। भनेको फिल्ड सर्किटमा के छ त भन्दाखेरि फिल्ड रेजिस्टेन्स RF छ, फिल्ड इन्डक्टेन्स LF छ। अब रेजिस्टेन्सको एक्रोसको भोल्टेज भन्यो भने IF RF गर्न सकिन्छ, इन्डक्टरको एक्रोसको भोल्टेज भन्यो भने L di by dt गर्न सकिन्छ। सो टोटल इनपुट भोल्टेज VF फिल्ड भोल्टेज इक्वल्स टु दिस भोल्टेज प्लस दिस भोल्टेज गर्न सक्यो। नाउ यसलाई पनि हामीले ल्याप्लेस ट्रान्सफर्म लियौं भने देन we can write the expression VF equals to RF plus SLF अनि कमा यो कमन चाहिँ IFS हुने भयो। अब हामीले यो IFS को रिलेसन त यहाँबाट निकालिसकेका छौं है, IFS को रिलेसन त यहाँबाट निकालिसकेका छौं किनभने हामीले इनपुट दिने त VF हो, सप्लाई भोल्टेज हो। सप्लाई भोल्टेज दिएर आउटपुटमा एंगल कति डिस्प्लेसमेन्ट एंगुलर डिस्प्लेसमेन्ट कति आयो भन्ने चाहिँ हाम्रो आउटपुट हो। सो थीटा s डिवाइड बाइ VFS चाहिँ हाम्रो यो मोटरको लागि ट्रान्सफर फंक्सन भयो हैन, आउटपुट बाइ इनपुट हो। सो थीटा भनेको हामीले फाइनली कति चाहिँ एंगुलर डिस्प्लेसमेन्ट निस्क्यो दैट इज गिवन बाइ थीटा। सो दैट इज द आउटपुट इन केस अफ मोटर एन्ड इनपुट भनेको सप्लाई भोल्टेज हो दैट इज फिल्ड भोल्टेज VFS हो। किनभने हुन त आर्मेचर भोल्टेज पनि इनपुट हो बट दैट इज कान्स्टेन्ट के त्यो कान्स्टेन्ट छ। So your condition we are assuming the input of VFS. So this ratio of output and input in terms of S domain gives the transfer function of this DC motor. So यहाँ के गरेको छ भन्देखि अब यहाँ अलिकति एक्सप्रेसनलाई सिम्प्लिफाई गरेको छ। यहाँसम्म आइसकेपछि यहाँबाट यो RF र B लाई कमन लिएर अनि KT by RF B भनेर लेखेको छ। सो KT by RF into B लाई चाहिँ एउटा कमन कन्स्टेन्ट K ले रिप्लेस गरेको छ है, K ले रिप्लेस गरेको छ। यो K भनेको KT by KF भइहाल्यो। अनि यहाँनिर चाहिँ RF कमन लिइसकेपछि 1 plus SLF by RF आउँछ। अनि यही LF by RF लाई चाहिँ हामीले TE भनेर इलेक्ट्रिकल टाइम कन्स्टेन्ट भनेको
LF by RF लेखेको छ। यो कुरा त हामीले नर्मल RL सर्किटको तपाईँले इलेक्ट्रिक सर्किट थ्योरीमा पनि पढेर आउनु भएको छ। RL सर्किटको टाइम कन्स्ट्यान्ट भनेको L by R हुन्छ भनेर पढ्नु भएको छ नि त हैन। सो त्यही टाइम कन्स्ट्यान्ट इलेक्ट्रिकल LR सर्किटको टाइम कन्स्ट्यान्ट भनेको इन्डक्टेन्स बाई रेजिस्टेन्स, इन्डक्टेन्स र रेजिस्टेन्सको रेसियोले इलेक्ट्रिकल टाइम कन्स्ट्यान्ट आउँछ। सिमिलरली यहाँनिरबाट तपाईँले बी चाहिँ कमन लिनुभयो भने 1 प्लस SJ बाई बी आयो, बी आयो। अब यो जे बाई बी छ, जे बाई बी भनेको मोमेन्ट अफ इनर्सिया डिभाइड बाई ड्याम्पिङ कोएफिसिएन्ट, सो द्याट गिभ्स द मेकानिकल टाइम कन्स्ट्यान्ट है। जे बाई बी भन्यो भने द्याट इज द मेकानिकल टाइम कन्स्ट्यान्ट है। सो यही TM भनेको मेकानिकल टाइम कन्स्ट्यान्ट, TE भनेको इलेक्ट्रिकल टाइम कन्स्ट्यान्ट। सो दिस एक्सप्रेसन गिभ्स द ट्रान्सफर फंक्शन अफ DC motor, field controlled DC motor. So this question is frequently asked in exam also है। सो तपाईहरुले हामीले यो चारवटा एक्सप्रेसन तपाईहरुले याद गर्नुभयो भने यो मोटरमै एप्लिकेबल हुने क्वेशन्सहरु हो। तपाईले मोस्ट अफ द क्वेशन्सहरु चाहिँ मसिनमा इलेक्ट्रिक मसिनमा डिस्कसन गरिसक्नु भएको छ पहिले। सिमिलरली अब आर्मेचर कन्ट्रोल DC मोटर, इफ तपाईहरुसँग केही क्वेरीजहरु छ भने यो फिल्ड कन्ट्रोलसँग सोधिहाल्नुस् त। छैन है। सो अब फिल्ड कन्ट्रोल्ड DC मोटरमा पनि त्यही नै हो हैन। खाली यसमा हामीले के गर्छौं भन्दाखेरि आर्मेचरको सप्लाईलाई चाहिँ भेराइ गर्छौं। सो दैट गिभ्स फर्स्टमा हामीले यसमा पनि मोटरले डेभलप गर्ने टर्क हेर्छौं। मोटरले डेभलप गर्ने टर्क इज भनेको के फाइ IA नै यो फन्डामेन्टल इक्वेसन। अब खाली यहाँ के हो भन्दाखेरि यो फाइ भनेको KF/IF हो। अब यो फिल्ड करेन्ट त यसमा फेरि कन्स्ट्यान्ट छ, आर्मेचर मात्र भेराइ हुने हो। सो KF र IF को कमन कन्स्ट्यान्ट KT भनेर हामीले एजुम गर्यौं। सो टोटल टर्क डेभलप इज प्रोपोर्सनल टु आर्मेचर करेन्ट। फिल्ड करेन्ट कन्ट्रोलमा टर्क इज प्रोपोर्सनल टु फिल्ड करेन्ट थियो, यसमा टर्क डेभलप इज प्रोपोर्सनल टु आर्मेचर करेन्ट छ। दिस इज द ओन्ली डिफरेन्स है यो डेभलप टर्कमा। अब टर्क युज्ड भनेको लोड टर्कमा त एउटै नै भइहाल्यो, केही फरक छैन। TL इक्वल्स टु JD स्क्वायर थीटा T बाई DT स्क्वायर प्लस BD थीटा T बाई DT। सो दिस इज द एक्सप्रेसन फर द लोड टर्क। अब थर्डमा हामीले लोड टर्क इक्वल्स टु टर्क युज नै गर्ने हो। त्यहाँबाट हामीले जुन एक्सप्रेसन आउँछ यसलाई ल्याप्लेस ट्रान्सफर्म लिन्छौं बोथ साइडमा। बोथ साइडमा ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि दैट गिव्स द एक्सप्रेसन अफ IAS in terms of theta s, right? This gives the relation of IAS and theta s. Now अब जुन आर्मेचर सर्किटमा हामीले भेरिएबल भोल्टेज सप्लाई VA अप्लाई गर्छौं त्यसमा KVL युज गर्ने हो। यो सर्किटमा हामीले जुन यो आर्मेचर सर्किट छ, आर्मेचरमा रेजिस्टेन्स अफ आर्मेचर, इन्डक्टेन्स अफ आर्मेचर र ब्याक EMF हुन्छ नि हैन। यो DC मोटरमा त आर्मेचरको एक्रसमा ब्याक EMF प्रोड्युस हुन्छ जसलाई हामी EB ले रिप्रेजेन्ट गर्छौं। भनेपछि we can write the KVL in this loop by VA equals to RA into I plus LDI by DT plus this back EMF. So ये इक्वेसन लाई चाहिँ हामीले यो फर्ममा डिफरेन्शियल फर्ममा लेख्यौं एन्ड डिफरेन्शियल फर्ममा भनेको खास के पनि गरेको छैन। यहाँ एउटा अलिकति तपाईले ख्याल मात्र गर्ने पर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन यहाँ चाहिँ तपाईले यहाँ अलिकति बुझ्न पर्ने कुरा भनेको यहाँनिर छ। ब्याक EMF को एक्सप्रेसन चाहिँ KB d थीटा T बाई DT भनेर लेखेको छ नि। यो कहाँबाट आयो भन्ने जस्तो हुन सक्छ हैन। ब्याक EMF को एक्सप्रेसनमा चाहिँ KB d थीटा T बाई DT भनेर लेखेको छ। यो हामीलाई के थाहा छ भन्दाखेरि यो DC मोटरमा चाहिँ ब्याक EMF को E को चाहिँ एक्सप्रेसन भनेको के हो त, यो P N phi Z over 60A
हैन। यो चाहिँ हाम्रो के हो भन्दाखेरि डीसी मेसिनमा चाहिँ ब्याक ईएमएफ को चाहिँ एक्सप्रेसन हो pn5z ओभर 60a भनेर है। अब त यहाँ के छ भन्दाखेरि p पनि कन्स्ट्यान्ट हो, हेर्नुस् है, p पनि कन्स्ट्यान्ट हो, नम्बर अफ पोल है। अनि z पनि नम्बर अफ प्यारलल पाथ भन्छ, त्यो पनि के हो कन्स्ट्यान्ट हो। ए पनि कन्डक्टर इन प्यारलल पाथ हो, त्यो कतिवटा छ भनेर त्यो ए पनि कन्स्ट्यान्ट हो, 60 पनि कन्स्ट्यान्ट भइहाल्यो। सो हामी यहाँ यसलाई के, अब यो जुन एन छ यो रोटेसन पर मिनट स्पिड, यो एनलाई पनि हामी के गर्न सक्छौँ भने रेडियन पर सेकेन्डमा कन्भर्ट गर्न सक्छौँ, किनभने एउटै कुरा हो त्यो। यसलाई अब कुनै एक्सप्रेसनले अब आरपिएमलाई यु क्यान कन्भर्ट इन रेडियन पर सेकेन्ड। सो मैले त्यसलाई एङ्गुलर भेलोसिटी ओमेगाको टर्ममा लेख्यौँ भने देन इएमएफ ब्याक इएमएफ ई क्यान बी रिटन एज ई इज प्रोपोर्सनल टु ओमेगा इन्टु फाइ भनेर लेख्न सक्छु हैन। ओमेगा भनेको एङ्गुलर भेलोसिटी, यो चाहिँ यो एनबाट आएको हो है। आरपिएमलाई तपाईँले रेडियन पर सेकेन्डमा यु क्यान इजिली कन्भर्ट इट है। अब फेरि यो फाइ पनि के छ यो चाहिँ भन्दाखेरि आर्मेचर कन्ट्रोलमा फाइ भनेको आइएफसँग रिलेटेड कुरा हो। आइएफ भनेको फिल्ड करेन्ट हो, फिल्ड करेन्ट कन्स्ट्यान्ट छ। फिल्ड करेन्ट कन्स्ट्यान्ट भइसकेपछि दिस फ्लक्स पर पोल पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ। त्यो भइसकेपछि मैले फाइनली के लेख्न सक्छु भन्दाखेरि ई ब्याक इएमएफ ई इज प्रोपोर्सनल टु एङ्गुलर भेलोसिटी ओमेगा भनेर लेख्न सकिन्छ है। यही एक्सप्रेसनलाई अब के लेखेको हो भने त्यो सबै कन्स्ट्यान्टलाई रिप्लेस गर्नको लागि एउटा कन्स्ट्यान्ट केबी भनेर लेख्यो है। ब्याक इएमएफ कन्स्ट्यान्ट भनेको केबी भनेर है, ब्याक इएमएफ कन्स्ट्यान्ट भन्छ। ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो, त्यो भनेको चाहिँ के भयो डेरिभेटिभ अफ द एङ्गुलर डिस्प्लेसमेन्ट भयो, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भने पनि भयो। डी बाई डिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट एङ्गुलर डिस्प्लेसमेन्ट थीटा, एङ्गुलर डिस्प्लेसमेन्ट थीटा। सो ई इक्वल्स टु केबी डी थीटा बाई डिटी चाहिँ यही एक्सप्रेसनबाट यसरी आएको। क्लियर छ है सबैलाई? सो यो बुझिसक्नु भयो भने अब त तपाईँले यो एक्सप्रेसनमा ल्याप्लेस ट्रान्सफर्म लिनुहुन्छ एकपल्ट। ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि देन यु विल गेट द एक्सप्रेसन अफ आरए प्लस एसएलए इन्टु आइएएस। यहाँबाट आइएएस कमन लिनुभयो भने देन यु क्यान राइट केबी एस थीटा एस। नाउ we can you can replace that IAS with the help of the equation 1. So substitute the value of IAS from equation 1 to this expression, then you will get the equation like this. And if you rearrange the variable like this, then you will get the ratio of output theta s divided by VAS. केही क्वेसन गर्नुभएको हो? अलिक क्लियर आएको छैन भन्नुहोस् त। केही क्वेसन राख्नु भएको हो कसैले? सो अब यो एक्सप्रेसनमा पनि हामीले जुन यो इन्डक्टेन्स अफ आर्मेचर टु रेजिस्टेन्स अफ आर्मेचरको रेसियोबाट चाहिँ हामीले इलेक्ट्रिकल टाइम कन्स्ट्यान्ट डिफाइन गरेको छ, अनि जे बाई बी भनेको मेकानिकल टाइम कन्स्ट्यान्ट डिफाइन गरेको छ। यो सल्भ गर्दा नै आइहाल्छ। सो दिस एक्सप्रेसन गिभ्स द फाइनल ट्रान्सफर फङ्सन अफ द आर्मेचर कन्ट्रोल्ड डिसी मोड। यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् त। राहुल कुमार झा,
Are you listening me? Rasik. हजुर सर हजुर भन्नु तिमीहरु बोल्दै बोल्दैनौ त मेरो त यहाँ नेटको समस्या भयो कि सर आज लाइन जाने आउने भइरहा हो हजुर हिजो तिमी कन्टिन्युअस सुनिराखैनौ सुनि त राखु सर तर यो लाइनको डिस्टर्बेन्स भइरहा के आज त्यही हो ओके We have altogether 31 है आज जम्मा 31 जना हुनुहुन्छ I don't know why विदुर लम्साल अनम्युट गर त एकचोटी जी सर तिमीले बुझिराछौ क्लासमा भनेको कुराहरु हजुर यो जुन मैले हामीले अहिले भर्खरै आर्मेचर कन्ट्रोल र फिल्ड कन्ट्रोल डीसी मोटरको चाहिँ मोल्डिङ गर्यौं यसमा केही कन्फ्युजन छ छैन सर तिम्रो चाहिँ डिस्कनेक्सन भइराछ कि कन्टिन्युअसली हेरिराछौ हजुर सब यो तिम्रो चाहिँ क्लास कन्टिन्यू लिइराछौ कि बीचमा डिस्कनेक्ट भइराछ कन्टिन्युअस नै त कन्टिन्युअस छ हजुर ओके ठीक छ बीचमा क्वेशनहरु गर्ने गर कन्फ्युज भयो भने है हजुर सर सारांश राज जोजीजु एकचोटि अनम्युट गर त यस सर क्लास अटेन्ड गरिराछौ है हजुर हजुर सर बीचमा चाहिँ मैले क्वेशनहरु राखेको बेलामा बोलाको बेलामा अलिकति इन्टरेक्टिभ हुने गर्नु है हेलो सर नेट बिग्रेछ सर त्यो अलिकति कस्तो ल्याग भयो कि ए राहुल मैले तिमीलाई अहिले बोलाइरा थिएँ है सर नेटै बिग्रेको सर बिचमा अनि त्यसपछि त्यही देखाइरहेको थिएन कि ठीक छ त्यो प्रब्लम भएको बेलामा त केही भएन अरु बेलामा चाहिँ क्लास अलि अलर्ट भएर चाहिँ क्लास लिग मात्र भन्न खोजेको हो केही कन्फ्युजन छ भने भन है यो बीचमा भनेर हो डिस्कसनै भएन कि वान वे मात्रै भए जस्तो लाग्यो मलाई त्यही भएर हो भवानी शाह हजुर सर सुन्दैछौ तिमी यस सर सुनिरहेछु बुझिरहेछौ अलिअलि केही पढाएको कुराहरु बुझिरहेछु सर ओके पार्टिसिपेट हुने एक्टिभिटिजहरुमा अघि तिमीले त्यो मैले होमवर्क पठाउ भन्दाखेरि सबैले पठाएको छैन नि है होमवर्क के भन्नु एउटा सानो प्रब्लम प्र्याक्टिस गर भनेको थिएँ त्यस्तो कुराहरु नेग्लेक्ट नगर है कसैले पनि ओके सो अब अलिकति मैले तपाईहरुलाई यही चाहिँ अहिले हामीले जुन आर्मेचर कन्ट्रोल र फिल्ड कन्ट्रोल मोटरको चाहिँ यो जुन ट्रान्सफर फंक्सन निकालेको छौं यो एकदमै इम्पोर्टेन्ट छ है अहिले जुन हामीले दुईटा डीसी मेसिनको चाहिँ ट्रान्सफर फंक्सन निकाल्यौं यो आर्मेचर कन्ट्रोलको र यो एक्सप्रेसन फिल्ड कन्ट्रोल डीसी मोटरको चाहिँ ट्रान्सफर फंक्सनको एक्सप्रेसन हो यसलाई हामीले अब मोल्डिङ भन्छौं भनेपछि अब तपाईले यदि कुनै डीसी मोटर अब म्याथमेटिकल्ली कुनै डीसी मोटर प्लेस गर्नु पर्यो भने तपाईले यो इक्वेसन राख्नु भयो भने यो डीसी मोटरको इक्वेसन हो भन्ने बुझिन्छ त्यसमा तपाईले खाली कन्स्ट्यान्टहरु यो के को भ्यालु डिफाइन गर्नु पर्यो टाइम कन्स्ट्यान्ट र मेकानिकल कन्स्ट्यान्टको भ्यालु डिफाइन गर्नु पर्यो यसमा अरु यो एक्सप्रेसन तपाईले अब म्याटल्याबमा मोल्डिङ गर्दाखेरि पनि डीसी मोटरको ठाउँमा तपाईले यो एक्सप्रेसन राख्नु भयो भने यो डीसी एक्सप्रेसनको नेचरलाई डिफाइन गर्छ कुरा बुझ्नुभयो नि डीसी मोटर अब म्याथमेटिक्स लेख्ने ठाउँमा इक्वेसन लेख्दाखेरि यो इक्वेसन लेख्नु भयो भने यो डीसी मोटर हो भन्ने बुझ्छ के यसको मिनिङ त्यो हो अब यो एक्सप्रेसन लेख्नु पर्यो भने यो आर्मेचर कन्ट्रोल डीसी मोटर हो भन्ने बुझाउँछ यो एक्सप्रेसनले त्यसको रिप्रेजेन्टेसन त हो मोडलिङ भनेको फिजिकल्ली आर्मेचर कन्ट्रोल डीसी मोटरले जस्तो काम गर्छ त्यसको म्याथमेटिकल रिप्रेजेन्टेसन यो हो सो such type of approach is very important है यो लजिक बुझ्नको लागि मोल्डिङको म्याथमेटिक्स र मेकानिकल सिस्टम को इन्टर रिलेसन के हो बुझ्नको लागि यो कुराहरु एकदमै इम्पोर्टेन्ट छ है
अब मैले यसैलाई ब्लक डायग्राम रिप्रेजेन्टेसनमा चाहिँ कसरी लेख्ने भन्ने कुरालाई अलिकति यहाँनिर डिस्कसन गर्छु है। अब तपाईले सिम्पली डीसी मोटर यो फिल्ड कन्ट्रोल टाइपको चाहिँ हेर्नुभयो भने यसमा के छ भन्दाखेरि 1 यो आउटपुट भनेको थीटा एस बाई भिएस अनि यसको चाहिँ यो गेनको एक्सप्रेसन भनेको 1/RF प्लस एसएलएफ अनि केटी भनेको पनि एउटा कन्स्ट्यान्ट हो डिभाइड बाई जेएस प्लस बी अनि टाइम्स एस छ। अब यसलाई सिम्पली के गरिदियो भने यसलाई एउटा ब्लक बनायो, फर्स्ट गेनलाई एउटा ब्लक बनायो, सेकेन्ड गेनलाई पनि अर्को ब्लक बनायो। यो दुईटालाई सिरिजमा राख्दियो भने दुईटा गेनको प्रोडक्ट हुने भयो सिम्पली हैन, दुईटा गेनको प्रोडक्ट हुने भयो। अनि यो थीटा एस भनेको आउटपुट भइहाल्यो, भिएफएस भनेको इनपुट भइहाल्यो। सिम्पली यो सजिलो छ, यो फिल्ड कन्ट्रोल यसरी ब्लक डायग्राममा रिप्रेजेन्ट गर्न सकियो अघि। तर आर्मेचर कन्ट्रोललाई चाहिँ हामी यति सजिलै एक्सप्रेसन गर्न सक्दैनौँ, यो अलिकति कम्प्लेक्स छ यो नेटवर्क है। यो नेटवर्क चाहिँ अलिकति कम्प्लेक्स भयो यसमा आर्मेचर कन्ट्रोलमा। यसलाई कसरी गर्ने, यसलाई चाहिँ हामीले यसको ब्लक यो इक्वेसनबाट यो मेकानिकल रिप्रेजेन्टेसन हो यो ब्लक डायग्राम। यो ब्लक डायग्राममा कसरी चाहिँ डिड्युस गर्ने भन्दाखेरि यो अलिकति लेन्दी छ नि यसको इक्वेसन। सो यसलाई अलिकति स्टेप वाइज बुझ्यो भने सजिलो हुन्छ। स्टेप वाइज बुझ्नलाई यहाँ छैन, म तपाईँहरूलाई अलिकति एक्सप्रेसनै लेख्छु। जस्तो यहाँ तपाईँहरूले युज गरेको एक्सप्रेसनै हो। अब यहाँ हामीले यो सरस्वती सल्भ गर्न जसरी सजिलो हुन्छ त्यसरी नै सल्भ गऱ्यौँ यसमा। अब मैले कुन इक्वेसन युज गरेको छु त्यसैलाई यहाँनिर सेग्रिगेट गर्छु अलिकति है त। भने त्यो कसरी गर्ने भने जस्ट एकछिन है, यसलाई सर हजुर त्यसमा के एक्जाममा मैले क्वेसनहरु हेर्दाखेरि यस्तो देखाउँछ नि ओपन लुप सिस्टम र क्लोज लुप सिस्टम भनेर देखाउँछ नि, फिल्ड कन्ट्रोल मेथड फर ओपन लुप सिस्टम त्यसरी। अनि त्यसको लागि पनि इक्वेसन भनेको सबै एउटै यही हो, क्लोज भन्ने नि ओपन भन्ने नि। हामीले अस्तिको क्लासमा त्यो क्लोज लुप सिस्टमको ट्रान्सफर फंक्सन भनेर लेख्यौं कि लेखेनौ? त्यो क्लासमा अहिले सुमिनाले सोधेको हैन? लेखेछौं सर। यहाँनिर यो ठाउँमा चाहिँ हामीले यो क्लोज लुपको एक्सप्रेसन निकालेको छौं हैन? हजुर सर। ल कहाँनिर छ भन्ने यहाँ छ नि है, यो देखिरहेछ है सुमिना? हजुर सर। यसमा चाहिँ ओपन लुप भनेको जीएस मात्र हो भने ओपन लुप हो है। अनि सीएस बाई ईएस इक्वल्स टु जीएस गर्यो भने ओपन लुपको ट्रान्सफर फंक्सन हो। क्लोज लुप भनेको हामीले यसरी फिडब्याक पनि ल्याउँ भने यो क्लोज लुप भयो। क्लोज लुप ट्रान्सफर फंक्सनमा चाहिँ हामीले यसको ट्रान्सफर फंक्सन यहाँ डिस्कसन गरेका छौं। त्यो भनेको चाहिँ यदि हामीसँग फरवर्ड गेन जीएस छ र फिडब्याक गेन एचएस छ भने है, फरवर्ड गेन जीएस र ब्याक यो चाहिँ फिडब्याक गेन चाहिँ एचएस छ भने यसको ओभरअल क्लोज लुप ट्रान्सफर फंक्सन भनेको चाहिँ जीएस बाई 1 प्लस जीएस एचएस हुन्छ भनेर भनेको थियौं हो। यो चाहिँ हाम्रो नेगेटिभ फिडब्याकको लागि चाहिँ प्लस हुन्छ, पोजिटिभ फिडब्याक छ भने चाहिँ माइनस हुन्छ भनेर पनि भनेको थियौं है। यसमा अलिकति हामीले यो याद गर्नुपर्ने कुरा हो है। यो क्लोज लुप छ र चाहिँ फरवर्ड गेन जीएस र फिडब्याक गेन एचएस छ भने त्यति बेला चाहिँ हाम्रो क्लोज लुप ट्रान्सफर फंक्सन डेरिभेसन हामीले यहाँ हेरेका छौं। फरवर्ड गेन जीएस बाई 1 प्लस जीएस एचएस नर्मल्ली नेगेटिभ फिडब्याक बढी युज हुन्छ। सो ट्रान्सफर फंक्सन भनेको जीएस बाई 1 प्लस जीएस एचएस ले गर्छ। यो चाहिँ हाम्रो त्यसको एक्सप्रेसन भयो। अब हामी यो अगेन अहिले हामी जुन यो आर्मेचर कन्ट्रोलको मोटरको कुरा गरिरहेका छौं, म यहाँ अलिकति यो यसको ब्लक डायग्राम कसरी बनाउने भनेर त्यसको सिम्प्लिफाई गर्न मात्र अलिकति एक दुईटा एक्सप्रेसन लेख्न खोजिरहेको। जस्तो हामीले त्यहाँनिर चाहिँ जुन आर्मेचरको लुपमा इक्वेसन लेख्यौं नि, आर्मेचरको लुपमा इक्वेसन भनेको जुन भी सप्लाई भोल्टेज भी भीएस इक्वल्स टु अनि रेजिस्टरको एक्रसको भोल्टेज प्लस इन्डक्टरको एक्रसको भोल्टेज प्लस ब्याक ईएमएफ गरेका थियौं।
त्यसलाई ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि के आउँछ त भन्दाखेरि सप्लाई भोल्टेज VS इक्वल्स टु अनि त्यो IAS भनेको आर्मेचरको एक्रसको करेन्ट, यो IAS भनेको रेजिस्टर र इन्डक्टर दुईटैमा फ्लो हुन्छ। सो त्यो हुनाले IAS लाई कमन लिएर रेजिस्टरको चाहिँ रेजिस्टेन्स भनेको हामीले RA भनेर लेख्न सक्यौं अनि प्लस इन्डक्टरको LDI/dt हो। सो त्यो डेरिभेटिभबाट चाहिँ हाम्रो S भन्ने टर्म आउँछ नि, SL भनेर हैन। सो RA प्लस SL, IA कमन लिएपछि यो रेजिस्टर र इन्डक्टरको आयो अनि प्लस चाहिँ हाम्रो ब्याक EMF को चाहिँ हामीले यो ल्याप्लेस ट्रान्सफर्म लियौं भने सिम्पली ES भनेर लेख्न सक्छौं। यो एउटा इक्वेसन हामीले युज गरेका थियौं है अघि, यो एउटा इक्वेसन भयो। यसलाई लेट्स से इक्वेसन 1 भनेर भनौं। अनि इक्वेसन 2 मा चाहिँ हामीले अर्को के गरेका छौं त भन्दाखेरि हामीले के गरेका छौं भने फर्स्टमै टर्कको इक्वेसन निकालेका छौं नि त हैन। टर्क डेभलप्ड TDS भनेको अब टर्कको एक्सप्रेसन TS भनेको चाहिँ हामीले के निकालेका छौं भन्दाखेरि आर्मेचर करेन्टसँग प्रोपोर्सन हुन्छ भनेर एउटा कन्स्टेन्ट K इन्टु आर्मेचर करेन्टसँग चाहिँ प्रोपोर्सन हुन्छ भनेर निकालेका छौं IAS भनेर है। K टाइम्स IAS भनेर टर्कको इक्वेसन निकालेका छौं। सो यसलाई चाहिँ हामीले इक्वेसन 2 भनेर एजुम्सन गरौँ। अनि थर्डमा चाहिँ के छ भन्दाखेरि हामीले फेरि लोड टर्क के, अब लोड टर्क र यो चाहिँ लोड टर्क र के भएर लोड टर्क र यो डेभलप टर्क त इक्वल हुन्छ इक्विलिब्रियममा भनेका छौं भनेपछि त्यसलाई इक्वल मान्यो भने त्यसपछि हामीले लोड टर्कको इक्वेसन के गरेका थियौं त भन्दाखेरि लोड टर्कको चाहिँ TS इक्वल्स टु चाहिँ जुन यो d²θ/dt² इन्टु jd²θ/dt² प्लस bdθ/dt भनेर लेखेका थियौं। त्यसको ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि आउने एक्सप्रेसन के हुन्छ भन्दाखेरि डबल डेरिभेटिभमा s² इन्टु j आउने भयो अनि प्लस सिंगल डेरिभेटिभमा s इन्टु b आउने भयो। अघि तपाईले त्यो लेख्दै जानु भएको भए भने यो मैले भनेको कुरा बुझ्नु भछ, नत्र अहिले अलिकति नबुझ्नु भएको हुन सक्छ। अहिले तै पनि यो कुरा लेख्दै जानुस् है। अनि फेरि अहिले तपाईलाई अगाडिको स्लाइडसँग रिलेट गर्न काम लाग्छ। इन्टु यो θs है, θs यो एक्सप्रेसन पनि हामीले टर्कको एक्सप्रेसन पनि युज गरेका छौं मोल्डिङमा। सो यसलाई चाहिँ हामी इक्वेसन 3 भनेर तपाईले एजुम्सन गर्नुस्। यसलाई 3 एजुम्सन गरेपछि अर्को फाइनली तपाईले अर्को इक्वेसन के लेख्नु भएको छ भने अघि भर्खरै जुन त्यो ब्याक EMF ES को एक्सप्रेसन भनेको हामीले के निकालेका छौं भन्दाखेरि ब्याक EMF ES को एक्सप्रेसन भनेको चाहिँ त्यो जुन dθ/dt इन्टु कन्स्टेन्ट भनेको छौं नि हैन। के ओमेगा भनेको थियौ, के ओमेगा भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। सो dθ/dt चाहिँ ओमेगा भयो अनि कन्स्टेन्टलाई चाहिँ kd भनेर डिफाइन गरेका थियौ ब्याक EMF कन्स्टेन्ट भनेर। सो ब्याक EMF भनेको ब्याक EMF कन्स्टेन्ट kb अनि इन्टु त्यसको ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म गर्दा चाहिँ यहाँ s आयो अनि त्यहाँ θs को डेरिभेटिभ गरेका थियौ θt को। सो यहाँ चाहिँ θs आयो, s θs भनेर आयो। यो चारवटा इक्वेसन चाहिँ हामीले यो मोल्डिङ गर्दाखेरि युज गरेका थियौ हो, युज गरेका थियौ। अब यो इक्वेसनबाट हामीले ब्लक डायग्राम बनायो भने सजिलो हुन्छ। सो फर्स्ट इक्वेसनबाट हेरौं त। इक्वेसन 1 को लागि हामीले ब्लक डायग्राममा कन्भर्ट गर्यौं भने कस्तो बन्छ यो इक्वेसन 1 लाई ब्लकमा बनायौं। हाम्रो इनपुट भनेको के हो, सप्लाई भोल्टेज VS हो। अब यहाँ IAS को एक्सप्रेसन लेख्नु भयो भने के आउँछ भन्दाखेरि VS माइनस ES डिवाइड बाइ RA प्लस SL आउँछ नि हैन। RA प्लस SLA भनौं न यसलाई, यो आर्मेचरकै इन्डक्टेन्स हो। सो यसलाई ब्लक डायग्राममा रिप्रेजेन्ट गर्यौं भने कस्तो आउने र कस्तो बन्छ हेर्नुस् है। अब बुझ्नु भएन भने तपाईले सोध्नुस्। इनपुट भोल्टेज VS अनि यहाँ माइनस ES आउने भयो। सो माइनस ES आउने बेलामा हामी यहाँ कम्पेरेटर राख्दियौ अनि यहाँबाट चाहिँ एउटा गेन छ। गेन के छ 1/RA SLA, किन IAS इक्वल्स टु VS माइनस ES डिवाइड बाइ RA प्लस SLA आउने भयो भनेपछि यहाँ एउटा ब्लक राखौं। ब्लकको गेन चाहिँ के हुने भयो त भने 1/RA
RA प्लस SLA हुने भयो। यहाँ पछाडि आउने एक्सप्रेसन चाहिँ के हो त भन्दाखेरि यहाँ पछाडि आउने इक्वेसन चाहिँ IAS हो। यो चाहिँ IAS हो। हाम्रो यहाँ इनपुट भनेको के छ VS छ, यो प्लस भयो अनि यहाँ माइनस यतापट्टि चाहिँ हाम्रो के आछ ES भनौँ है। यो यताबाट चाहिँ ES आएको छ ल। अब हेर्नुस् त यहाँबाट VS माइनस ES आयो यहाँसम्म। VS माइनस ES लाई इन्टु 1/RA SLA गरेपछि IA को एक्सप्रेसन आयो कि आएन यहाँबाट? सिम्पल चाहिँ म्याथमेटिकल इक्वेसन युज गरेर हामीले यहाँनिर सो इक्वल्स टु IAS भनेर हामीले इक्वेसन 1 लाई चाहिँ ब्लकमा रिप्रेजेन्ट गर्नु पर्यो भने यो इक्वेसन लेख्न सक्यौं। यहाँसम्म क्लियर छ सबैलाई? अब इक्वेसन 2 लाई ब्लकमा लेख्नु भयो भने IAS लाई के ले मल्टिप्लाई गर्नु भने TS आउँछ। भनेपछि सिम्पली यो IAS लाई यो जुन छ नि हामीसँग IAS लाई के ले मल्टिप्लाई गर्यो भने के भनेको एउटा गेन हो। सो गेन ब्लक राखौं यहाँनिर कि IAS लाई चाहिँ के ले मल्टिप्लाई गर्यो भने के आउँछ त IAS लाई के ले मल्टिप्लाई गर्यो भने दैट गिव्स TS टर्क भनेको छ। हेर्नुस् है टर्क आइसक्यो। अब इक्वेसन 3 बाट पनि हामीले के गर्न सक्छौं त इक्वेसन 3 बाट पनि यो टर्कलाई हेर्नुस् त टर्कलाई यहाँबाट S कमन लिनु भयो भने S थीटा S हुन्छ यहाँनिर अनि SJ प्लस B हुन्छ। भनेपछि टर्क डिवाइड बाइ SJ प्लस B गर्नुभयो भने यहाँ S थीटा यो चाहिँ के आउँछ S थीटा S आउँछ। किनभने यहाँ S थीटा S छ नि त तल है, त्यही भएर हामी यहाँ S थीटा S बनाउन खोज्छौं। भनेपछि यो जुन टर्क आएको छ यो टर्कलाई चाहिँ TS लाई चाहिँ यो TS लाई चाहिँ हामीले 1/SJ प्लस B ले मल्टिप्लाई गर्यो भने यो SJ प्लस B ले मल्टिप्लाई गर्यो भने दैट गिव्स थीटा S थीटा S S थीटा S आउँछ। अब लास्टको एक्सप्रेसन हेर्नुस् त S थीटा S लाई KB ले मल्टिप्लाई गर्यो भने ES आउँछ फेरि। भनेपछि लास्टको फोर्थ इक्वेसनबाट हेर्नुभयो भने यो S थीटा जुन S छ S थीटा S लाई चाहिँ KB भन्ने गेनले चाहिँ मल्टिप्लाई गर्नुभयो भने KB ले मल्टिप्लाई गर्नुभयो भने दैट गिव्स चाहिँ के छ ES छ। अब यो चारवटै ब्लकलाई चाहिँ हामीले कम्बाइन गर्ने हो। चारवटै ब्लकलाई कम्बाइन गर्यो भने के आउँछ ओभरअल ट्रान्सफर फंक्सन आउँछ। ओभरअल ट्रान्सफर फंक्सन थीटा S निकाल्नु पर्ने छ। भनेपछि यहाँसम्म चारवटा बुझ्नु भएको छ है। यो इक्वेसन 1 बाट यो ब्लक डायग्राम, इक्वेसन 2 बाट यो ब्लक डायग्राम, इक्वेसन 3 बाट चाहिँ हामीले यो ब्लक डायग्राम निकाल्यौं, इक्वेसन 4 बाट यो ब्लक डायग्राम निकाल्यौं। है यो सम्म बनाउनुस् है, सबैले लेख्नुस् है। अब हामी यो सबै ब्लक डायग्रामलाई चाहिँ कम्बाइन गर्छौं। कम्बाइन गरेर कम्बाइन ब्लक डायग्राम बनाउँछौं। कम्बाइन ब्लक डायग्राममा हाम्रो इनपुट त के हो VS नै हो। सो VS बाट स्टार्ट गर्छौं। यहाँबाट VS अनि यहाँ हामी कम्पेरेटरमा जान्छौं। कम्पेरेटरमा गइसकेपछि यो माइनस साइडमा के आउने भयो त यहाँनिर ES आउने भयो। त्यहीको यही जस्तै हो। अनि ES आइसकेपछि हामीले त्यहाँ पछाडि एउटा ब्लक छ यो 1/RA प्लस SLA त एउटा ब्लक छ। सो ब्लक त त्यो ब्लक त यहाँ बनाउनु परिहाल्यो। यो भनेको चाहिँ के भयो त 1/RA प्लस SLA भयो। यो V भइहाल्यो, यो E भइहाल्यो। S बुझ्नु होला है, VS र ES।
अनि यो ब्लक पछाडि के आछ त आइएएस आछ हैन आइएएस लाई केले मल्टिप्लाई गरेछ केले मल्टिप्लाई गरेछ जी यो ब्लक पछाडि हामीले अटोमेटिक आइएएस आइहाल्यो त्यसपछि हामीले त्यो आइएएस लाई चाहिँ के कन्स्ट्यान्टले चाहिँ मल्टिप्लाई गरेछ हेर्नुस् है के कन्स्ट्यान्टले मल्टिप्लाई गरेछ केले मल्टिप्लाई गरेपछि यहाँ के आयो टर्क आयो टीएस आयो है यहाँ के आयो त अब यहाँसम्म हाम्रो आइएएस को एक्सप्रेसन आयो अनि आइएएस लाई केले मल्टिप्लाई गरेपछि के आयो टर्क को एक्सप्रेसन आयो टीएस को एक्सप्रेसन आयो अब टर्कलाई 1/sj + b गेनले चाहिँ मल्टिप्लाई गर्यो भने के आयो s थीटा s आयो हेर्नुस् है त अब भनेपछि त्यो ब्लक पनि हामीले यहाँ राख्नु पर्यो सो 1/, यहाँ sj + b राख्नु भयो भने यो ब्लक पनि आयो यहाँ यति गरेपछि s थीटा s आयो यहाँ हाम्रो फाइनल आउटपुट त के हो हामीलाई थीटा s मात्रै हो नि त यहाँ चाहिँ के आउँछ त भन्दाखेरि s थीटा s आउँछ s थीटा s आयो हामीलाई चाहिने लास्टमा त चाहिने थीटा s मात्रै हो सो s थीटा s लाई चाहिँ हामीले 1/s ले मल्टिप्लाई गर्दियो भने के आउँछ s थीटा s लाई 1/s ले मल्टिप्लाई गर्दियो भने आउने फाइनल आउटपुट त के हुन्छ थीटा s हुन्छ नि थीटा s हुन्छ यो आउटपुट आयो अब यहाँ लिनुपर्ने के छ भन्दाखेरि e को एक्सप्रेसन e कहाँबाट आयो भन्ने हो e भनेको के छ हेर्नुस् त e भनेको s थीटा s लाई kb ले मल्टिप्लाई गर्नु छ जी s थीटा s भनेको यहाँबाट आएको छ सो हामी के गर्छौं यहाँबाट s थीटा s लिन्छौं अनि kb ले मल्टिप्लाई गर्नु भने यो ब्याक ईएमएफ कन्स्ट्यान्ट हो यसको लागि हामी एउटा ब्लक गेन राख्दिन्छौं अनि यहाँबाट चाहिँ के आउँछ त e आउँछ सो e यहाँबाट त्यहाँ गएर जोड्दियो सो हामी यहाँ चाहिँ के लेख्दियौ अब back EMF constant KB भनेर लेख्दियौ so this is the overall block diagram of the armature controlled DC motor अलिअलि बुझ्नु भएको छ त यहाँ हामीले कसरी यो एक्सप्रेसनबाट ब्लक डायग्राम बनायौ भन्ने कुरा के यो अब पछि मैले यो फाइल पठाउँदा यो नआउन सक्छ हैन यो लेख्नुस् है सबैले अहिले अब अहिले एकचोटी बुझिसक्नुभयो भने पछि तपाईले अब यही गएर पनि यही गएर हेर्नुभयो भने बुझिहाल्नु त त्यही एक्सप्रेसन यहाँ हो के VA अनि 1/RAS ले KT अनि यही KT/K हो यो हैन KB हो यो है त्यहाँ यो के आइसकेपछि अर्को कन्स्ट्यान्ट लिदा पनि हुन्छ या त्यही राख्दा पनि हुन्छ नो प्रब्लम हैन अनि KT/JS + B अनि फेरि अनि यो थीटा s अनि 1/s अनि यहाँ चाहिँ त यसमा चाहिँ थीटा s/s भने यसमा अलिकति चाहिँ थीटा s/s नलेखेको भए नि हुन्थ्यो है जस्तो तपाईले चाहिँ अब यो एप्रोच बुझ्नुभयो भने चाहिँ तपाईले यो ब्लक डायग्राम बनाउन क्लियरली भइहाल्छ एकचोटी अब तपाईहरुले आफूले मैले स्लाइड पठाउँछु एकचोटी हेर्नुस् है अनि फेरि केही कन्फ्युजन भयो भने वी क्यान डिस्कस इट लेटर एज वेल है त सो यो फिल्ड करेन्ट र चाहिँ आर्मेचर करेन्टको चाहिँ समरी जस्तो भयो फिल्ड करेन्ट भेराइ गर्छौं फिल्ड करेन्टमा आर्मेचर करेन्ट भेराइ गर्छौं यो फिल्ड कन्ट्रोल्ड डीसी मोटर डीसी फिल्ड कन्ट्रोल मेथड चाहिँ ओपन लूप कन्ट्रोल मेथड हो अनि आर्मेचर कन्ट्रोल मेथड चाहिँ क्लोज लूप कन्ट्रोल मेथड रहेछ हामीले यहाँबाट पनि देख्छौं हैन सो दिस आर दी मोल्डिङ अफ डीसी मेसिन यहाँ सोध्नुपर्ने क्वेशन छ भने भन्नुस् त तर अब यो हामीले पछि ब्लक डायग्राम रिडक्सन ब्लक डायग्राम पढेको छैन हैन च्याप्टर 3 मा गएपछि हामी ब्लक डायग्राम पढ्छौं त्यो पछि पनि तपाईहरुलाई यो थप क्लियर चाहिँ हुन्छ है अहिले हामी एट द फर्स्ट स्टेजमा छौं त्यो भएर एकदम तपाईलाई क्लियर चाहिँ नभएको हुन सक्छ वी विल मेक इट क्लियर है पछि अझै क्लियर चाहिँ गर्छौं अहिले खाली यो एक्सप्रेसनबाट तपाईले यो ब्लक बुझ्नु भयो कि नै अनि यो ब्लकलाई कम्बाइन गरेको चाहिँ बुझ्नु भयो कि नै सम्मको कुरा भए पुग्छ के त्यति चाहिँ बुझ्नु पर्यो सो होप तपाईहरुले केही बुझ्नु भयो होला
हामी केही चाहिँ त्यस्तो रह्यो भने पछि पनि डिस्कसन गर्नेछौँ। सो आजलाई चाहिँ हामी यति नै गरौँ होला।